Hello guys, welcome back to my channel. अनि हामी चाहिँ यहाँनेरि satakshidhamतिर आएको छौँ होइन. सो अब चाहिँ म पानी किन्न गइरहेको छु. सो गाइस, मैले चाहिँ यहाँबाट पानी किन्न भनेर गएको थिएँ, तर हातमा एउटा चिप्स पनि थपेर लिएर आएँ. अनि त्यहाँनेरि भएको मन्दिर वरिपरि भएको यो ठुलो ठुलो रुखहरूले चाहिँ मन्दिरलाई एकदमै धेरै राम्रो देखिएको थियो. रुख वरिपरिको बिचमा एउटा मन्दिर थियो अनि त्यस मन्दिर पछाडिको ब्याकग्राउन्डहरू पनि धेरै नै राम्रो थियो. अझ मलाई त यो मन्दिर अगाडिमा यो ग्राउन्डमा भएको यो ठुलो रुख छ नि, यो चाहिँ धेरै नै मन पर्यो. अनि त्यहाँ भएको मन्दिरको ध्वजाहरूले एकदमै धेरै राम्रो देखिएको थियो. बस्ने ठाउँको व्यवस्था पनि थियो. यो चाहिँ हाम्रो शाहरुख खान. मन्दिर भनेको अब आस्था मान्ने ठाउँ हो, त्यसै पनि राम्रो हुन्छ. अब त्यसपछि हामी हाम्रो गन्तव्यतिर लाग्यौँ. यो हरियो डाँडा काँडा हुँदै खोला हुँदै हामी हाम्रो गन्तव्यतिर अघि बढ्दै थियौँ. बढ्दै जाँदाखेरि चराचुरुङ्गीको आवाज सुन्दा, खोला नालाको पानी बगिरहेको आवाज सुन्दा एकदमै धेरै राम्रो लागेको थियो. अनि त्यहाँ चाहिँ बिच बाटोमा जाँदा जाँदै पानीको व्यवस्था पनि गरिएको रहेछ क्या. जस्तै त्यहाँदेखि माथि 1 घन्टा आधी घन्टा हिँड्नुपर्ने थियो बिच बाटोमा. अब त्यहाँ त कहीँ थिएन नि त, खोलाको पानीहरू पनि अब खानु भएन. सफा त सफै थियो, राम्रो थियो. अनि त्यहाँनिर धाराहरूको पनि व्यवस्था गरेको थियो. त्यो चाहिँ मलाई एकदमै धेरै मन पर्यो. अनि त्यसपछि रमाउँदै हामी उफ्रिँदै खेल्दै फोटो खिच्दै भिडियो बनाउँदै डाँडा काँडा हुँदै रमाइलो गर्दै म चाहिँ यहाँनिर नाच्दै रहेछु. हुँदै हामी हाम्रो गन्तव्यतिर अघि बढ्यौँ. हाम्रो गन्तव्य अनि उहाँ चाहिँ हाम्रो भ्यागुता उफ्रिँदै साथीहरूसँग रमाइलो गर्दै जाँदाखेरि कतिखेर पुगेको त्यो पत्तै भएन के. जस्तै अब बाटोमा चिप्लिँदै लड्दै गएको त्यो होसै भएन. त्यहाँको प्राकृतिक सुन्दरताले पनि गर्दा होला सायद, चराचुरुङ्गीको आवाजले गर्दाखेरि एकदमै मन एकदमै आनन्द भएको थियो. अझ यो ठाउँमा त झन् यति धेरै राम्रो सुनेको थियो नि. खोला बगेको खोलाको साउन्ड अनि चराचुरुङ्गीहरू चिरबिर गरेको एकदमै धेरै राम्रो सुनेको थियो यहाँ. अनि हामी त्यसै गरी फेरि हाँस्दै रमाइलो गर्दै फोटो खिच्दै अगाडि बढ्दै गयौँ. यो ढुङ्गा यति थियो यस्तो बाटोहरू, त्यही पनि हामी हाम्रो गन्तव्यमै पुग्ने भनेर अघि बढ्दै थियौँ. यहाँनिर चाहिँ एकदमै धेरै चिप्लो ढुङ्गाहरू थियो. जब हामी झर्ना पुग्न लागेको थियौँ त्यतिखेर चाहिँ हामीलाई 7-8वटा बाँदरले चाहिँ खेलाएको थियो क्या. अनि हाम्रो हातमा भएको खानेकुराहरू बोकेको थियो. खानेकुरा देखेर बाँदरहरू पछि लागेको अरे. त्यस्तै रमाउँदै गर्दै अब भाग्दै हामी हाम्रो डेस्टिनेसनसम्म आइपुग्यौँ. हामी चाहिँ खासमा यही झर्ना हेर्ने भनेर गएको थियौँ. झर्ना हेऱ्यौँ अनि फोटो खिच्यौँ, भिडियो बनाउने भिडियो बनायौँ. झर्ना चाहिँ एकदमै धेरै राम्रो थियो, एकदमै धेरै मलाई मन पर्यो. पानी बगिरहेको थियो, चिसो हावा आइरहेको थियो झर्नामा. अनि हामी सबै टिकटक बनाएर यहाँ एकछिन रमायौँ. साथै यो झर्ना चाहिँ अझ माथिदेखि पनि अझ माथि जाँदा पनि हुन्थ्यो, तर हामी चाहिँ त्यहीँसम्म मात्रै गयौँ. एकदमै धेरै राम्रो दृश्य लागेको थियो त्यहाँनिर. अझ त्यो झर्ना मुनिको त्यो पानीको छेउमा गएर बस्दाखेरि पानीको छिल्काहरूले एकदम चिसो हावा ल्याइरहेको थियो. अनि हामी खाजा खायौँ अनि यहाँ एकछिन रमाइलो गर्दै नाच्दै. म चाहिँ यहाँ एक्लै यस्तो मजाले नाचिरहेको थिएँ होइन, खाँदै रमाउँदै नाचिरहेको थिएँ. मलाई चाहिँ चियरअप गर्न कोही आएन क्या, धेरै दुःख लाग्यो. अनि यहाँनिर चाहिँ झर्नाको मुनि एउटा रेनबो लागेको थियो. यो चाहिँ कस्तो राम्रो देखिएको थियो क्या. यो चाहिँ हामीले राधा कृष्णलाई बोकेर गएको थियौँ. एकदम राम्रो लागेको थियो. यसरी नै अब फेरि हामी आफ्नो घरतर्फ लाग्यौँ. जहाँबाट आएको थियौँ त्यही बाटो फर्क्यौँ. अनि त्यसै गर्दाखेरि यो दिनको मेमोरिजहरू एकदमै धेरै राम्रो थियो. साथै निलो आकाश, हरियो वन जङ्गल अनि खोला चराचुरुङ्गीको धुनले हामीलाई एकदमै धेरै यादहरू मेमोरिज दियो. अनि त्यसै हुँदै हामी आफ्नो घरतर्फ लाग्ने भन्दै यो भिडियोलाई पनि मैले पिन गर्न चाहन्छु. So bye guys. Until then, don't forget to subscribe my channel and like, comment, share and subscribe. Bye.